उहाँ अध्यक्षको भनाइ जुन छ कि म राजीनामा पत्रमा साइन गरेको छैन, तर साइन म जस्तै छ हैन। अलि लडली बोल्नु। हजुर, अलि लडली। यो कुरामा हामी यो कसैको साइन हामीले गर्ने होइन, कसैको साइन गराएर हामी यत्रो मिडियाबाजी यता त्यता गर्ने होइन। साइन चाहिँ पक्कै पनि उहाँकै हो र उहाँले आफू राजी खुसी राजीनामा दिनुभएको छ। यो स्थिति कसरी उत्पन्न भयो? यो स्थिति अब उहाँको एकल निर्णय, उहाँको सबथोकमा अहिले सभादेखि लिएर कार्यपालिकाको बोर्डमा कुनै पनि कुरामा म जे भन्यो त्यही हुनु पर्यो। मैले अब तयार गरेर ल्याउने कार्यपालिकामा यसमा साइन गर्यो भने गर्यो, गरेन भने आफै उठेर हिँडिदिने हैन। त्यस्तै गर्दा गर्दै उहाँले अब सभा पनि नमान्ने, जुन सभा 5 गतेको हामीले गर्न खोज्यो त्यो पनि नमान्ने। त्यस्तै स्थितिले गर्दाखेरि उहाँ आफ्नै राजी खुसीले मेरै च्याम्बरमा उहाँले राजीनामा पत्रमा साइन गर्नुभएको छ। प्रत्यक्षमा उहाँहरू साक्षीमा वडा अध्यक्षज्यूहरू त्यही हुनुहुन्थ्यो, गर्नुभयो, उहाँकै साइन हो। अनि असोज 5 गते नै उहाँले राजीनामा दिएको कागजबाट देखिन्छ भने यत्रो लामो तपाईहरु किन चाहिँ समयपछि एकाएक चाहिँ त्यो स्वीकृत गरेर जानुभयो? यस्तो भयो, हामीले जुन राजीनामा दिनुभयो त्यति बेला हाम्रो योगेन्द्र सर हुनुहुन्थ्यो सभामा। अब हामीले योगेन्द्र सरको सचिवको उपस्थितिमा जुन सभा गर्यौं त्यो सभालाई हामी नमान्ने, पास हुन नदिने, योगेन्द्र सरलाई नमान्ने। 4 घण्टा नबित्दै हाम्रो सभाको उहाँले अब अर्कोलाई निमित्त दिनुभयो, जुन कि सञ्जय कुमार शाहलाई। र सञ्जय कुमार शाहलाई मन्त्रालयले आर्थिक कारोबार नदिने र त्यसपछि हामीले यो कुरा मन्त्रालयसम्म पुग्दाखेरि रमेश चौधरीलाई पठाउनु भयो, उहाँले रमेश चौधरीलाई नमान्ने। यस्तै गर्दाखेरि यो हामीले समन्वय पनि धेरै गर्न खोजे। बीचमा अध्यक्षजीलाई म बारम्बार आफै पनि भेटे, फोन गरे, फोन उठेन, रिसिभ भएन। यही कुराले गर्दाखेरि यो 1.5 महिना मात्र होइन 2-3 महिना पनि जान सक्थ्यो, किनभने हाम्रो अहिले प्रमुख प्रशासकको कुरा फिक्स भएको थिएन मन्त्रालयबाट। र हामीले जति बेला थाहा पाएँ, म आफै पुगेको थिएँ काठमाडौँ, हाम्रो वीरेन्द्र सर यहाँ अग्निसारको लागि जति बेला उहाँ सिफारिस हुनुभयो त्यसपछि अब हुँदैन। यहाँ हाम्रो बेथिति विगती सङ्घर्ष समिति पनि छ, यता कर्मचारीहरू तलब खान पाएको छैन। हामीलाई धेरै बाध्यता भएर यो कदम चालेको हाम्रो कार्यपालिका टिम। कि त अब हामी के गर्ने, राजीनामा हामी नै दिनु पर्यो कि केही कदम अगाडि चाल्नु पर्यो। अध्यक्ष पछाडिको काम गर्ने कर्तव्य अधिकार उपाध्यक्षकै हुन्छ र यो आफूले मैले अध्यक्षै बन्न खोजेको होइन, म आफ्नै ठाउँमा ठिक छु। यो कुरा हामीलाई यो पालिकाको निकास कसरी हुन्छ भनेर यो कदम हामीले चालेको। अनि अहिले तपाईको अध्यक्षजीले मैले चाहिँ राजीनामा नदिएको भनेर जुन प्रेस मिटै गरेर सार्वजनिक गर्नुभएको छ, तपाईले राजीनामा दिएको कुरा भन्दै हुनुहुन्छ। अब यस्तो स्थितिमा चाहिँ दोहोरो चाहिँ राजनीतिक दबावमा पालिका परेर अन्यलमा पर्न सक्ने स्थिति छ कि छैन? यो मेरो नजरमा विचारमा छैन, किन यो कानुनी प्रोसेस एउटा यो जुन साइन गरिसक्छ नि जति बेला त्यो भन्छ म मान्दैन, त्यो उहाँको भनाइ होला। तर मेरो दाबी छ कि उहाँको साइन हो र उहाँले जे गर्न खोज्नुहुन्छ, जसो दाबी दिनुहुन्छ उहाँ आफ्नो सम्बन्धित निकायबाट जाओस्। उहाँले के भन्नुभएको छ भने हिजो एकपटक चाहिँ हामी चाहिँ समन्वय गर्छौँ, त्यो समन्वयबाट पनि यदि निकास निस्किएन भने म चाहिँ अदालतमा जान्छु। अदालतमा यो मुद्दा फेरि चलेपछि त यो पालिकाको समस्या त झन् फेरि बल्झिनै रहिहाल्छ होइन? उहाँ अब समन्वय कोसँग गर्नु? तपाईसँग उपाध्यक्ष हामीसँग समन्वय म आफै गर्दा पनि त उहाँ आउनु भएन। हामीलाई कदम चाल्नु पर्यो। अहिलेसम्म टेन्ट लागिरहेछ, अहिले पनि उहाँ हेर्नुभएको होला कस्तो गाली गुलोच भइरहेछ। त्यस्तो अवस्थामा हामी के गर्ने? अब उहाँ जाओस् न त, अदालती प्रक्रिया भइरहन्छ। हाम्रो पालिकाको निकास चाहिँ हामी कामकाज अगाडि बढाउँछौँ। अनि जुन कृत्यकै कुरा गर्नुभएको छ उहाँले, वाडा नम्बर 4 को अध्यक्षको कुरा गर्नुभएको छ, अनि तपाईको 15 दिनको निमितको कुरा गर्नुभएको थियो, अनि त्यसपछि 7 दिनमा निमित दिन्छु भन्ने कुरा गर्नुभएको छ। त्यो के हो? त्यो बार्गेनिङ के हो? त्यो यथार्थ के छ? यो कुनै पनि बार्गेनिङ होइन। एउटा सामाजिक सञ्जालमा अब हामी जनप्रतिनिधि जिम्मेवारी पक्ष कसैले केही हालेका छैनौँ, हाम्रो तर्फबाट त्यस्तो भएको छैन। अब बोल्ने क्रममा त्यो कहिलेको हो, कुन दिनको हो, त्यो बार्गेनिङ हामीले गरेको होइन नि त। हामीले त समन्वय गर्न खोजेको, समन्वय गरेको हो।
उहाँ आफै प्रेस विज्ञप्ति पनि हेर्नुभयो होला। मैले राजीनामा अब भुलमा दिए कि कसैले गरायो कि कृत्य गरे, अब जेसुकै गरोस् उहाँ सम्बन्धित निकायमा गएर छानबिन गरेर आओस्, जे फैसला आउँछ हामी स्वीकार्छौँ। एउटा कुरा भनिदिनुहोस् त, यो तपाईँहरू चाहिँ त्यो 17 गते चाहिँ के भन्छ 18 गते निर्णय गर्नुभएको छ त्यो कार्यपालिकाको बैठकबाट, निर्वाचन आयोगलाई एक दिन अगाडि नै पठाइसक्नु भएको छ 17 गते। यस्तो भयो यहाँ, किनभने ओरिजिनल मसँग छ, लिन सक्नुहुन्छ। त्यो 3-4 वटा पेपर हामीले ल्यायो, भाषा शब्द, अब किनभने कर्मचारीहरू ल्यायो, आइटीले लेख्ने बेलामा त्यसमा मात्रै होइन अरूमा पनि 1-2 वटा त्रुटि फुरुटी हुन्छ। अब कुनै बेला अब त्यति बेला हामीले गर्न खोज्दा सबैजना थियो, फोटो खिच्ने क्रममा कुन खिच्यो त्यति बेला त्यो चाहिँ भयो होइन। आयोगमा त त्यही गएको छ, आयोगमा पहिलो पटक 17 गते गएको छ होइन, त्यो अर्को पटक चाहिँ 18 गते 18 गते बेला मसँग छ ओरिजिनल मसँग। हैन आयोगमा त तपाईँहरू 2टा पठाउनु भएको छ, त्यही सच्याएर पछि पठायो। त्यही त भन्दैछु 17 गते पठाउनु भयो, 18 गते दुवै 18 गते गएको छ। तर एउटा पत्र पहिलो गएको पत्र निर्वाचन आयोगको प्रवक्ताको अनुसार चाहिँ ल्याउनु भयो कि आइटीलाई भने नि, जुन निर्वाचन आयोगको प्रवक्ताको अनुसार जो आइटी हुनुहुन्थ्यो पहिला त्यो आइटी सम्बन्धित हाम्रो हुनुहुन्न, अरू शाखाकै कर्मचारी काम गर्नुहुन्छ। यस्तोमा ध्यान राख्नुपर्ने कुरा होइन र त्यो एकदम ध्यान राख्नुपर्ने कुरा हो। सानोतिनोमा अब के गर्नु, डेट मितिमा अलिकता, तर साइन सबभन्दा मेन इम्पोर्टेन्ट त उहाँ साइनको छ नि त, अध्यक्षज्यूको सिग्नेचरको कुरा छ नि त। यो पालिकाको कुरा गरिरहँदा अब अध्यक्षज्यूले राजीनामा दिए मात्र यो पालिका तपाईले अब समन्वय गर्नुपर्छ। यत्रो आन्दोलनकारीहरू जे कुनै पनि विषयमा तलब भत्ताको कुरा छ बस्नुस्, निकास निकाल्नुस्, अनि कि त तपाईँ छोड्नुस् कि त तपाईँ कुनै निकास त दिनु पर्यो नि त होइन। अब म यसमा चाहिँ मेरो कुरा रह्यो भने हुन्छ, मेरो कुरा रहेन भने म जेसुकै होस् मलाई मतलब छैन। तिमी आफ्नो काम गर, म आफ्नो काम गर्छु, तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। उहाँले राजीनामा 3 नम्बरको वडा अध्यक्षज्यूको घर पनि जानुभएको थियो मेरो राजीनामा फिर्ता ल्याऊ भनेर। अनि जब राजीनामै दिएको छैन भने त किन घर घर जानुभयो फिर्ता माग्न? अहिले दाबी गरेर हुन्छ? सबभन्दा मेन कुरा अब धेरै लम्ब्याएर किन बोल्नु, सिग्नेचर हो साबासमै गरेको हो। कसैले हात समातेर सिग्नेचर गरिदिएको भए त सिग्नेचर त मिल्दैन नि त। उहाँले स्वीकार्नु भएको छ नि त, हिजो म पनि हेरेँ पत्रकार सम्मेलन, सिग्नेचर मेरै हो, मिल्न गयो, मैले गरेको छ यो कुरा। अहिले त उहाँ त पक्ष विपक्ष कुरा गर्दाखेरि उहाँले त दाबी गर्छ नि अहिले मैले गरेको छैन भनेर, तर हामी पनि दाबी गर्छौँ सिग्नेचर उहाँकै हो।